योल्मोको सेरोफेरोमा जोडिनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमु योल्मोको टासिदेलेक। योल्मो आदिवासीहरू बौद्ध मार्गी हुनुको साथै प्रत्येक संस्कार संस्कृतिसँग उनीहरूको अन्योन्याश्रित सम्बन्ध रहेको छ। हिमाली बौद्ध सभ्यतालाई निरन्तरता र विकास गर्नको लागि धार्मिक तथा सामाजिक धरोहरको रूपमा गुम्बालाई प्रत्येक योल्मोका गाउँ गाउँमा स्थापना गरिएको पाइन्छ। दैनिक तथा नियमित पूजापाठ र संस्कारहरूलाई सम्पन्न गर्न तथा योल्मो समाजलाई एकताको सूत्रमा बाँध्नको लागि गुम्बाको ठूलो महत्त्व रहेको पाइन्छ। गुम्बा स्थापना मार्फत तथागत शाक्यमुनि बुद्धद्वारा प्रतिपादित बौद्ध शिक्षा अनि दर्शनको विकास अनि निरन्तरता भई ज्ञानको अभ्यास मार्फत सांसारिक भवचक्रको दुःखबाट मुक्तिको मार्ग मिल्ने अनि अपार पुण्य समेत सञ्चय हुने हुँदा योल्मो समुदायभित्र गुम्बाको स्थापना गर्नु र जीर्णोद्धार गर्नुसँग निकै ठूलो चासो रहेको पाइन्छ। आजको आधुनिक युगमा योल्मोका युवाहरू माझबाट आफ्नो धर्म संस्कार संस्कृति प्रतिको चासोमा ह्रास आइरहेको अवस्थामा भने सिन्धुपाल्चोक जिल्लामा अवस्थित धार्मिक तथा पर्यटकीय रूपमा सुन्दर गाउँ तार्केघ्याङका युवाहरूले भने काठमाडौँको बौद्धमा अवस्थित आमायाङ्ग्री गुम्बा यानि कि आमायाङ्ग्री योल्मो बौद्ध गुम्बा सङ्घको नयाँ स्वरूपको भवन निर्माणमा जुटेर समाजभित्र युवाहरूले चाहेको खण्डमा कुनै पनि काम गर्नको लागि असम्भव रहेनछ भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ। यिनैको सेरोफेरोमा आजको कार्यक्रमलाई यहाँहरू सामु प्रस्तुत गरिएको छ। यो तार्केघ्याङ भन्ने शब्दको विपत्ति कसरी भयो भनेको एउटा जनश्रुति रहेको रहेछ है। र त्योभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड फ्ल्यासब्याक कहाँ जानु खोजेँ भने चाहिँ तार्केघ्याङ भनेको बस्ती बसाल्दाखेरि सुरुमा चाहिँ हामी टिबेटको एउटा केरुङ भन्ने गाउँबाट 80 दूरी मान्छे चाहिँ एउटा व्यवसायको हिसाबले नेपाल प्रवेश गरेको। त्यही खण्डमा चाहिँ हाम्रो एउटा तार्केघ्याङ भन्ने बस्तीमा उहाँहरू बस्नुभयो र त्यहाँ चाहिँ तार्केघ्याङको बस्ती बसिएको भनेको हामीले सुनेर आएको थियो होइन। र यो जुन तार्केघ्याङ भन्ने शब्द एउटा गाउँको जुन अक्षरको शब्दको विभूति भयो होइन, त्यसको चाहिँ हामीले तपाईँको जनश्रुति अनुसार जानकारहरूले सुनाएको र हामीले सुन्दै आएको चाहिँ कस्तो रहेछ भने त भन्ने चाहिँ घोडा है, ग्या भन्ने चाहिँ हामीले चाहिँ न्युमेरिकल नम्बरमा हेर्दाखेरि सहीलाई चाहिँ घ्यालाई चाहिँ सही भन्दो, सहीलाई चाहिँ घ्या भन्दो रहेछ होइन। र एकाल मल्लकालको पालामा यही अहिलेकै हामीले कोभिड जस्तै गरेर एउटा काठमाडौँमा त्यो बेला चाहिँ हामी काठमाडौँलाई पनि नेपालै भन्ने गर्थ्यौँ। किन मेरो बाल्यकालको बेला पनि कुनै मान्छे राजधानीमा आउँथ्यो र तपाईँ कहाँ जानुहुन्छ भने म नेपाल जान्थ्यो भनेर मैले पनि सुनेको छु कि त्यो सायद त्यति बेलाको कन्ट्याक्समा मल्लकालको बेलामा। त्यो मल्लकालको बेलामा एकदम ठुलो महामारी चलेको थियो अरे हाम्रो राजधानीमा चाहिँ। अनि त्यति बेला चाहिँ तार्केघ्याङमा बस्नुहुने मेमे सूर्यसिंही भन्ने एउटा लामाले चाहिँ मल्लकालको राजालाई चाहिँ के सुनाएको रहेछ भने हेलम्बुमा एउटा मेमे सूर्यसिंही भन्ने एउटा ठुलो एकदम लामा हुन्छ, उहाँले बोलाउनु भयो र उहाँको दैवी शक्तिबाट चाहिँ यो महामारीलाई चाहिँ कन्ट्रोल गर्नु सकिन्छ र यसलाई भनेर चाहिँ राजाले चाहिँ त्यो कुरा चाहिँ सुन्नुमा आएको हुनाले तुरुन्त उहाँ राजाले चाहिँ हामी तार्केघ्याङको मेमे सूर्यसिंहीलाई चाहिँ उहाँले चाहिँ निमन्त्रण गर्नुभएको रहेछ। त्यो निमन्त्रण गरिसकेपछि उहाँ आउनुभयो र उहाँको दैवी शक्तिबाट चाहिँ जुन फैलेको महामारीलाई चाहिँ नियन्त्रण गर्न कन्ट्रोल गर्न सक्सेसफुल हुनुभएको रहेछ। सो त्यसकै परिणाम राजाले खुसी भएकोले राजाले त्यो महामारीलाई चाहिँ नियन्त्रणमा लिएर सक्नुभएको खुसीको यादमा राजाले एउटा 100वटा घोडा चाहिँ उहाँलाई चाहिँ एउटा पुरस्कारको हिसाबले अथवा गिफ्टको हिसाबले दिएर पठाउनु भएको रहेछ। त्यसपछि उहाँले चाहिँ त्यो घोडाहरू काठमाडौँबाट चाहिँ आफ्नो हेलम्बु तार्केघ्याङमा लाने क्रममा बिचै बाटो जुन अहिले एउटा चनावटी भन्छौँ होइन, चनावटी र किउलको बिचमा एउटा तार्के भन्ने एउटा फाँट छ क्या, ठुलो फाँट। त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ उहाँले घोडाहरू लिएर आउँदाखेरि त्यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ मौसमको कारण यिनीहरूको कारणले गर्दाखेरि त्यो घोडाहरू बिरामी हुने कोही मर्ने त्यस्तो स्थिति भइसकेपछि जुन मेमे सूर्यसिंहीले चाहिँ त्यो घोडाहरूलाई चाहिँ फेरि राजाकै पुऱ्याइदिनु, राजालाई फिर्ता दिनु भनेर भन्नुभएको रहेछ।
र त्योपछि चाहिँ त्यो राजाले चाहिँ अब घोडा उहाँले चाहिँ नलिइसकेपछि अनि तपाईँहरू गाउँमा यस्तो पूजाहरू गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो तार्के फाँट भने अहिले जुन अहिले चनावटी र किउलको बिचमा एउटा ठुलो एउटा फाँट छ होइन त्यो फाँटलाई चाहिँ तपाईँको गुठीको हिसाबले बिर्ताको हिसाबले चाहिँ म दिन्छु पूजाहरू चलाउनु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो फाँटलाई चाहिँ मल्लकालको राजाले चाहिँ मेमे सुरेसिङ्गीलाई दिनुभएको रहेछ एउटा गुठीको हिसाबले है। त्यहीको सिलसिलामा चाहिँ हाम्रो तार्के ग्याङको त भनेको अघि नै मैले भनिहालेँ एउटा घोडा ग्या भनेको सयवटाको घोडाको नामाकरणबाट चाहिँ तार्के ग्याङ भन्ने चाहिँ गाउँको नाम चाहिँ विभूति भएको चाहिँ मेरोमा जानकार छ है। अब यसलाई चाहिँ मैले अब हाम्रो जुन गाउँको कस्तो तार्के ग्याङको नामको विभूति कसरी भयो यसको चाहिँ ब्याकग्राउन्ड कहाँबाट आयो हामी केरोङबाटै आएको देखिन्छ माइग्रेसन गरेर होइन। र त्यो पछाडि चाहिँ अब हाम्रो गाउँको चालचलन हिसाबले हेर्दाखेरि नर्मली हाम्रो गाउँमा चाहिँ मान्छेहरू प्रायः चाहिँ अब त्यहाँ पूजाआजा गर्ने प्रायः चाहिँ पूजामै व्यस्त हुने गएकोले अब तार्के ग्याङमा दुई तरिकाको पूजा चलाउने रहेछ है। एउटालाई चाहिँ सेतो पूजा एउटा कालो पूजा है। हेल्मुबाट भन्दाखेरि कर्पुछेपा र नाकपुछेपा भनेर अब कर्पुछेपा भने सेतो पूजा भने एउटा नियमित है प्रि प्लानबाट यो महिनामा यो पूजा हुन्छ भनेर एउटा वर्षमा 11-12वटा पूजा चाहिँ हाम्रो गाउँमा चलिरहेको रहेछ पहिलेदेखि नै। र यतापट्टि हामीले कालो पूजा भन्दाखेरि एउटा मान्छेमा आएर आकस्मिक निधन हुने होइन त्यसपछिको मान्छेको मृत्युवरण पछाडिको मलामीको कुरा ग्यावाको कुरा अब त्यस्तै गरेर नेबर याङजु तोङजु यी सबैलाई चाहिँ हामी कालो पूजामा वर्गीकरण गरेका छौँ दुई कुरामा वर्गीकरण गरेका छौँ। र हाम्रो चाहिँ गाउँमा चाहिँ हाम्रो साल चाहिँ कसरी सुरु हुँदो रहेछ भने लोसारको पूजादेखि लिएर त्यसलाई पनि हामी सेतै पूजाको हिसाबले लोसारमा ठुलोबडाको आशीर्वाद थपेर होइन। सो त्यसै गरी बिचबिचमा चाहिँ धेरै म क्रमिक रूपमा यो महिनामा यो भने मलाई स्पष्ट चाहिँ थाहा छैन होइन। तर त्यो बिचमा सेतो पूजाको हिसाबले चल्ने पूजाहरू भनेको चाहिँ त्यसपछि ठुम्जु होइन आमायाङडी छिजु होइन दोमाङ पढ्नेदेखि लिएर होइन त्यस्तो गरी बिचमा 11-12वटा पूजा हुन्छ भनेर चाहिँ मलाई जानकारी छ। तर मैले ठ्याक्कै एक्ज्याक्टली यो पूजा भने महिनामा मैले यो हो भनेर ठ्याक्कै भन्नु सकेन। सुरुवात लोसारै हो र अन्तिम चाहिँ कुन हो भने यो दसैँको टाइममा हामी युङ्ने भनेर बस्ने गर्छौँ है। त्यो चाहिँ के भने हामी बौद्ध दर्शन भएको हुनाले यो दसैँको टाइममा ठुलो काटमाट है चराचुरुङ्गीदेखि लिएर धेरै कुरो काटमाट हुने भएकोले त्यसको श्रद्धाञ्जलीको स्वरूप हामीले चाहिँ गाउँमा एउटा युङ्ने भनेर एक दिन एक छाक खाएर र भोलिको दिन किनभने बोल्दै पनि नबोलेर पानी समेत नखाएर केही नखाएर त्यसरी चाहिँ हामी सबै गाउँलेहरूले चाहिँ एउटा श्रद्धाञ्जली स्वरूप चाहिँ त्यसरी युङ्ने पूजा गरेर चाहिँ हाम्रो चाहिँ गाउँमा चाहिँ एक वर्षको रोटेसन चाहिँ त्यसरी चल्ने गरेको देखिन्छ पूजाको स्वरूप। अब मैले अब त्यसलाई चाहिँ अब तार्के ग्याङको यो चाहिँ हाम्रो गाउँको तार्के ग्याङको कुराको ब्याकग्राउन्ड मैले कुरा गरेँ। अब त्यहाँदेखि हामी अहिलेसम्मको स्टेजलाई पनि मैले यहीँबाट कन्टिन्यू भन्दा पनि केही फरक नपर्ला होइन। त्यसपछि चाहिँ कस्तो थियो भने मेरै बाल्यकाललाई होइन म पनि एउटा 9-10 वर्षपछि त्यही गाउँमै हुर्किया हो त्यही गाउँमै जीवन बित्या हो होइन। र त्यो बेला चाहिँ तपाईँको म आफै गर्व छु त्यो एउटा बाल्यकाल पनि त्यो एउटा पवित्र ठाउँमा आफ्नो बाल्यकाल बिताउनु पाएकोले र आज पनि याद आउँछ त्यहाँतिर हामीले लुगाहरू फाटेको लुगाहरू 3-4 चोटि सिलाएर लगाएको होइन स्कुलमा खाजा ल्याएर गएको त्यो कुराहरू चाहिँ एकदम अस्मरणीय छ क्या। त्यो एकदम रमाइलो त्यो अझै पनि त्यसलाई फिल गर्दाखेरि एकदम रिफ्रेसमेन्ट आउँछ होइन। त्यही क्रममा जस्तै तपाईँको अब त्यति बेला चाहिँ लाइफस्टाइल चाहिँ त्यसरी चल्दै आएको क्रम र त्यसपछि बिस्तारै अब पढाइको सिलसिलामा होइन अब त्यति बेला हाम्रो के भने तार्के ग्याङ भन्ने एउटा पर्यटक क्षेत्र पनि हो है। एउटा लाइक नेपालको कन्ट्याक्समा चाहिँ एउटा सर्ट ट्रेक गर्ने मान्छेको लागि हेलम्बु रुट चाहिँ एउटा राम्रो गन्तव्य मानिन्छ होइन। त्यो गन्तव्यभित्र पनि तार्के ग्याङ भने चाहिँ एउटा चाहिँ 1 नाइट स्टेमा चाहिँ त्यो म्यापमा पनि देखाएको है। र जति पनि क्याम्पेनमा आउने टी हाउसमा आउने जति पनि विदेशी पर्यटकहरू छ उहाँहरूको चाहिँ त्यहाँ एउटा एक रातको गन्तव्य चाहिँ पक्कै बन्थ्यो। र त्यो क्रममा चाहिँ कसो भयो भने तपाईँको त्यति बेला विदेशीहरू आउने अब हामी त उहाँहरूको नजरमा त अब फाटेको लुगा लगाएको छ सबै देखेको छ हामी त लाइक दुःखी नै देख्छौँ होइन। तर म चाहिँ के भन्छ हामी तार्के ग्याङवासीहरू एउटा मध्यम वर्गीयको चाहिँ हो खानपिन गर्नुलाई चाहिँ त्यस्तो समस्या नभएको होइन। त्यसपछि विदेशीहरूले स्पोन्सर गर्छु पढाइदिन्छु काठमाडौँमा राजधानीमा लैदिन्छु भनेर त्यो क्रमिक अलिअलि बढ्दै गयो कि त्यहाँबाट होइन। त्योबाट चाहिँ हाम्रो गाउँको मान्छेहरू बिस्तारै काठमाडौँमा छिर्ने अब त्यस्तै गरेर अब कसैले स्पोन्सर निस्केर पढ्नु काठमाडौँ आएको नभएकोलाई पनि मेरो छोराछोरीलाई
पढाउनुपर्छ भनेर बुवा आमाले चाहिँ त्यसलाई इम्पोर्टेन्स दिएर चाहिँ उहाँहरूलाई काठमाडौँमा ल्याएर बोर्डिङ स्कुलहरूमा पढाएको स्थिति। सो त्यसरी माइग्रेसन हुँदै आयो एक जेनेरेसन्स। त्यस पछाडि बिस्तारै कोही चाहिँ फेरि त्यसपछि रोजगारीको सिलसिलामा व्यवसायको सिलसिलामा काठमाडौँ छिर्दै थाल्यो। अब मैले मुख्य चाहिँ गाउँबाट चाहिँ विस्थापित मान्छे काठमाडौँमा कसरी बढी जम्मा भयो भने जुन माओवादीको सङ्घर्षकाल थियो होइन, त्यति बेला गाउँमा एकदम त्रसित होइन, एकदम स्थिति त्रसित भएकोले त्यो टाइममा चाहिँ धेरैजनाभन्दा धेरै मान्छेहरूको चाहिँ माइग्रेसन्स भनौँ न तपाईँको बसाइसराईको हिसाबले काठमाडौँ राजधानीभित्र इन्ट्री भएको देखिन्छ। अब त्यही सिलसिलामा जस्तै तपाईँको अब मान्छेहरूको माइग्रेसन गाउँबाट काठमाडौँमा देखियो। काठमाडौँमा देखिसकेपछि चाहिँ अब जहाँ चाहिँ एउटा समाज हुन्छ, जहाँ चाहिँ एउटा हाम्रो त्यो हुन्छ, त्यहाँ चाहिँ त्यो समाजभित्र चाहिँ हाम्रो क्रियाकलाप जस्तै जन्मेदेखि हामी एउटा जन्मिँदै कुनै एउटा हाम्रो आफन्तभित्र कुनै बच्चा जन्मियो भने त्यो बच्चालाई शुभकामना दिनु या आमालाई स्वास्थ्य लाभको शुभकामना दिनु, त्यसलाई चाहिँ हामी नेकोर भन्ने गरेका छौँ। त्यो कार्यदेखि लिएर बिचमा गएर चाहिँ हामी अब अलिक ठुलो भयो बाबाकी त्यसमा बाँधिन्छौँ, त्यसमा पनि हाम्रो समाजै चाहिन्छ होइन। त्यस्तै क्रमिकहरू धेरै कार्यक्रम र त्योभन्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले अन्तिम यात्रा जुन बेला चाहिँ हामी मृत्युवरण हुन्छौँ होइन, त्यति बेलाको कालखण्डमा त्यति बेला चाहिँ हाम्रो समाज धेरै चाहिने। त्यो पछाडि हाम्रो त्यो मात्र होइन, पूजापाठको लागि नेवर गर्नुपर्ने, घ गर्नुपर्ने, याङजु तङजु इत्यादि धेरै चिज गर्नुपर्ने भएकोले त्यो समयमा चाहिँ एउटा जति पनि गाउँबाट मान्छे आएको छ त्यो कुनै कोठामा बाल लिएर बसेको हुन्छ, यदि कसैले एउटा आफ्नै घर बनाउन सक्यो भने पनि त्यो एउटा सानो एउटा सीमित परिवारको लागि मात्र हुन्थ्यो। समाज आएर त्यहाँ बस्ने ठाउँलाई चाहिँ लाइक ठाउँको व्यवस्थित हुँदैन थियो। ल खानपिनको लागि अब एउटा थालदेखि लिएर एउटा चम्चादेखि कपदेखि लिएर व्यवस्थित हुँदैन थियो होइन। यो चिजको समस्याको कल्पना गरेर होइन, अब मेरै आफ्नै काका पर्छ स्वर्गीय सङ्घे लामा, उहाँको मैले नाम निकाल्नु बिर्सिनु हुन्न किनभने उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ यो आमायाङले बौद्ध गुम्बा सङ्घको है। उहाँले त्यो परिकल्पना गरेर समाजभित्र देखेको आवश्यकतालाई परिकल्पना गरेर उहाँको संस्थापक सदस्य भएर आमायाङले बौद्ध गुम्बा सङ्घ भनेर 2053 सालमा उहाँले यो सङ्घलाई चाहिँ दर्ता गरेर उहाँले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरेर अगाडि बढाउनु भएको र त्यसपछि उहाँहरूकै कार्य समितिमा पहल भएर हाम्रो यो गुम्बाको ठाउँमा चाहिँ एउटा जग्गा अहिले मेबी मलाई एक्ज्याक्ट थाहा भएन 24-25 आनाभन्दा बढी होला होइन, यो जग्गाहरू व्यवस्थापन गर्ने सबै उहाँहरूकै पालामा भएको हो है। अनि त्यो पछाडि चाहिँ उहाँहरूले एउटा टाढाको हिसाबमा है, एउटै टाढामा एउटा पूजाआजा अघि भने नि मैले जुन एउटा मान्छेको जीवनमा परिआउने समाज उपस्थित हुनुपर्ने चिजहरूको हुँदाखेरि ती टाढाहरूमा चाहिँ बिताउँदै आउनु भएको थियो होइन। र त्यसपछि चाहिँ अब धेरै कार्य समितिहरू गठन भयो यो बिचमा, यो अगाडि पनि धेरै कुराहरू गठन भयो, प्रयास भएको हो धेरै कुरा। फेरि गुम्बा एउटा चाहिन्छ, प्रामाणिक गुम्बा स्ट्रक्चर एउटा चाहिन्छ भन्ने खालको धेरै प्रयास नभएको होइन, हामीले पनि देखिरहेको थियौँ योभन्दा धेरै कार्यकालको अगाडिहरू। र कहीँ न केही कुराको तालमेल नमिलेर या केही कुराको विचारहरूमा के आएर चाहिँ त्यो प्र्याक्टिकल्ली त्यसले चाहिँ एउटा ट्र्याक समाउनु सकेको थिएन होइन। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट नै रहेछ। यो चाहिँ अब हाम्रो लागि, हाम्रो समाजको लागि एउटा आमायाङले बौद्ध गुम्बा सङ्घको अब पपुलेसन पनि दिनकै दिन हाम्रो यम्बु समाजको पपुलेसन बढ्दै जाने होइन, एउटा समाजको लागि एउटा चाहिँ हामी प्लेटफर्म चाहिँदो रहेछ भनेर हामी युवाहरूले चाहिँ एउटा रियलाइज गऱ्यौँ है। फर्स्टमा तपाईँको अब एउटा इङ्ग्लिसमा बनाइ भएको जस्तो होइन, नेसेसरी इज मदर अफ इन्भेन्सन भने एउटा आवश्यक नै त्यसको एउटा आविष्कार हुनुको एउटा आमा हो भने जस्तै आवश्यकता हामीसँग थियो होइन। त्यो आवश्यकलाई हामीले सल्लाह गऱ्यौँ होइन, युवाहरू बसेर सल्लाह गऱ्यौँ। योभन्दा धेरै कार्यकाल अगाडिमा धेरै कोसिस भएको त्यो सफल हुन सकेन होइन। अब यसलाई चाहिँ हामीले चाहिँ एउटा एकदम हामीले चाहिँ सबैले एकजुट गरेर होइन, सबैले मिलेर चाहिँ यो प्रोजेक्टलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, कम्प्लिट गर्नुपर्छ। त्यहाँ च्यालेन्जहरू पक्का पनि आउनुसक्छ होइन। च्यालेन्ज भने फाइनेन्सियल च्यालेन्जेसहरू आउनुसक्छ होइन। र हामीले एउटा के भने त्यति टाइममा बिगिनिङमा जति गुम्बाको एक्सपेक्टेड बजेट छ होइन, त्यसको हामीसँग 25% बजेट पनि हाम्रो हातमा थिएन होला है। त्यो नभएर पनि हामीले आँटेर होइन यो बजेटलाई टेकेर गएर हामीले काम गरेर प्र्याक्टिकली देख्यो भने देश विदेशमा रहनु भयो
भएका होइन अब बौद्ध दर्शन मानिराख्नु भएको मनकारी साथीहरूले पनि सहयोग गर्नेछ होइन सबैले सहयोग गर्नेछ भनेर चाहिँ हामीले चाहिँ आँटेर चाहिँ हामीले यो कामलाई चाहिँ अगाडि बढ्यौँ र हामी अहिलेको स्थितिमा आउँदाखेरि हामी सक्सेस पनि छौँ भन्नुपर्छ किनभने हामीले 2 वर्षको समयमा करिब 80% प्रोजेक्टको काम हामीले सक्सेस गराइसकेका छौँ ओभरअल हामीले 20% बाँकी हो र त्यो पनि हामी केही समयभित्र टुङ्गो लगाएर र हाम्रो चाहिँ प्रतीक्षा भनेको छिटोभन्दा छिटो यो गुम्बाको राम्रो गर्नु पाऊँ भनेर चाहिँ हामी एकदम लागि परेका छौँ होइन यो आर्थिक स्रोतको कुरा गर्दाखेरि हामीले यो गुम्बाको आर्थिक स्रोत जुटाउँदाखेरि चाहिँ 3 तरिकाबाट आर्थिक स्रोत जुटाएको छ है एउटा चाहिँ हाम्रो आफ्नो सदस्य जुन यहाँ आमायाङडी गुम्बा सङ्घको साधारण सदस्य होइन उहाँहरूकै सदस्य शुल्क र उहाँको सहयोगबाट एउटा फन्ड जुटाएको छ है अर्को फन्ड भने देश विदेशमा रहनुभएका सबै है बौद्ध दर्शन मार्गीहरू मनकारीहरू उहाँहरूले दिनुभएको सहयोग डोनेसन एउटा हो र अर्को संस्थागत सहयोग भनेको हामीले काठमाडौँ महानगरपालिका र बौद्ध क्षेत्र विकासबाट पनि हामीलाई चाहिँ सहयोग मिलेको छ यही सहयोगको सिलसिलामा चाहिँ हामीले अहिलेको 2 वर्षको कन्ट्याक्ट्समा 80% काम चाहिँ प्रोजेक्ट चाहिँ हामीले कम्प्लिट गरेर देखिन्छु होइन अब 20% पनि हामी अब यसलाई चाहिँ स्टेबल राखेर हामी कम्प्लिट नै गर्छु भने हाम्रो एउटा डिट हो होइन यसमा चाहिँ यो सक्सेसको पछाडि पनि को होला भने फेरि के होला अब एउटा व्यक्तिले होइन हाम्रो सबैको टिमले है टिम स्पिरिट टिमले लिडिङ गर्ने कुनै होला होइन तर यसमा इच एन्ड एभ्रीबडीको सबैको आफ्नो एउटा आफ्नो सेक्टरबाट आफूसँग भएको क्षमताले चाहिँ कन्ट्रिब्युट गरिदिनु भएको छ त्यो कन्ट्रिब्युसन्सलाई एउटा स्ट्रेन्थ बनाएर होइन त्यसलाई चाहिँ एउटा चाहिँ स्ट्रेन्थलाई क्रिएट गरेर चाहिँ यो प्रोजेक्ट यहाँसम्म आएको सक्सेसफुल हो जस्तो लाग्छ मलाई अब यस्तो आमायाङडी भनेको चाहिँ हाम्रो तार्कियाङको मात्र होइन होल योल्मुकोले एउटा मान्ने एउटा अस्तित्व मान्ने एउटा स्थान हो होइन त्यहाँ चाहिँ जस्तै यसलाई चाहिँ मैले अघि पनि भने होइन तपाईँको गुम्बामा गाउँमा हुँदाखेरि पनि 12वटा एउटा नियमित वर्षमा पूजा गर्ने भित्र चाहिँ आमायाङडीको पूजा पनि एउटा स्पेसल पर्छ होइन त्यो पूजामा चाहिँ के हुन्छ भने त्यो बेला तार्कियाङले अर्गनाइज गरेको पूजा भनेर तार्कियाङ मात्र जाने हुँदैन त्यो टाइममा चाहिँ होल योल्मु रिप्रेजेन्ट भएर एउटा आमायाङडीको पूजालाई आस्था राखेर सबै पाल्नुहुन्थ्यो होइन दर्शक त्यो कारणले पनि एउटा आमायाङडी होल योल्मुको एउटा साझा एउटा धार्मिक स्थल र एउटा साझा आफूले त्यो गर्ने भएको हुनाले पनि हामीले यो आमायाङडीलाई वर्डलाई चाहिँ यसरी चुज गरेर चाहिँ यसरी स्थापना गराएको रहेछ यो गुम्बा बनाउनुभन्दा अगाडि मेरो विचारमा 66 दूरी होला होइन जब गुम्बा बनेर आइसक्यो होइन जब गुम्बाको हामी युवाहरूले यसलाई अब यो प्रोजेक्टलाई प्याटर्नलाई अगाडि बढाउँदै दिएको प्रोग्रेसको देखेपछि फेरि नयाँ सदस्यहरू पनि भएर हाल मेरो विचारमा 74 समथिङ चाहिँ हाम्रोमा सदस्य हुनुपर्छ अहिले सदस्यको हिसाबले चाहिँ हाम्रो के छ भने यो गाउँको तार्कियाङमा बासी होइन फर्स्टको प्रायोरिटी हाम्रो गाउँको त्यसपछि हाम्रो चेलीहरू कसैसँग बिहा गरेर बाहिर गएको छ भने त्यसलाई प्रायोरिटी दिएको छौँ सदस्यको हिसाबले होइन अब बालको हिसाबले भनेको किनभने अब गुम्बालाई सस्टेन गराउनुलाई किनभने अब मैले एउटा कुरा फेरि तपाईँले स्पष्ट पारिदियो जस्तो गाउँमा हामी जुन जति 12वटा पूजा गर्छौँ होइन त्यो पूजाको आर्थिक स्रोत र त्यो लामाहरूले गर्ने स्रोत भनेको मैले अघि नै भने नि त्यो तार्के बेसी भन्ने जुन त्यो बेला चाहिँ उहाँले एउटा गुठियारको हिसाबले एउटा वृद्धको हिसाबले त्यहीँको आम्दानीबाट चाहिँ गाउँको पूजाहरू चलिरहेको स्थिति हो अब हामीले पनि त्यो पूजाहरूलाई यहाँ पनि कन्टिन्यू गर्दाखेरि हामीलाई पनि इन्कम सोर्स चाहिन्छ होइन इन्कम सोर्स हुँदाखेरि हाम्रो यो स्पेसहरूलाई कुनै पनि कार्यक्रम होइन अब भोज के अरे बिहा वर्तमान अब तपाईँको ग्यावा हरेक चिज जो पनि आउनु भएको पनि हामीले यो भाडामा चाहिँ जसलाई पनि ओपन गरिदिएका छौँ अब यो चाहिँ कस्तो भने तपाईँले जुन हामी तार्कियाङदेखि लिएर हामीले अहिलेसम्मको एउटा लाइफको फेसमा 3 चरण एउटा हाम्रो बास बनाउन आफ्नो सेटलमेन्ट चाहिँ गरेको देखिन्छ सुरुमा एउटा गाउँ तार्कियाङ त्यसपछि बिचमा आएर काठमाडौँ त्यसपछि गएर रोजगारी या शैक्षिकको सिलसिलामा विदेशमा जानुभएको मान्छेहरू धेरै छन् होइन त्यो विदेशमा पनि अब अहिले तपाईँको अमेरिकामा पनि हाम्रो आफ्नै योल्मु एउटा सोसाइटी पनि क्रिएट भएको छ त्यस्तै कोरियातिर होला इजरायलतिर होला विदेशमा जुनै कुनामा बस्नुभयो जहाँ चाहिँ समाज बढ्दै जान्छ होइन जहाँ मान्छेको पार्टिसिपेसन बढ्दै जान्छ त्यहाँ चाहिँ एउटा समाजको आवश्यकता परेको हुनाले त्यसरी क्रिएट भयो र जसरी क्रिएट भयो भने हामी आएको त तार्कियाङबाटै हो पहिला टेकेको तार्कियाङबाटै हो होइन त्यहाँलाई चाहिँ हामीले जुनै कुरा चाहिँ बेसले डिजाइन गर्दाखेरि त्यहाँ
तार्किक ज्ञानकोलाई चाहिँ हामी बेस मान्छौँ कि जुनै पनि एउटा निर्णयको बिन्दु लिनुपर्छ बेस मान्नु पर्दाखेरि किनभने हामी हुर्किएर जन्मेको मेन थलो भनेको तार्किक गाउँ नै हो। सो त्यसलाई बेस मानेर हामी अहिले यहाँको कम्युनिटी आमायाङ बौद्ध गुम्बा सङ्घले पनि माथि पनि केही कार्यक्रमहरू गर्नुपर्ने केही सहयोग गर्नुपर्ने हरेक कुरामा हामी त्यसमै छौँ। सो आमायाङ गुम्बालाई चाहिँ यहाँ काठमाडौँमा भएको आमायाङ गुम्बालाई पनि अहिले निर्माण कार्यलाई पनि अमेरिकामा भएको अमेरिकन सोसाइटीले पनि धेरै सहयोग गर्नुभएको छ, धेरै कोअर्डिनेसन गरेको छ होइन। सो हाम्रो रिलेसन्स भनेको एउटा तपाईँको एउटा नाङ्ग्रा मासुकै जस्तो भनेर एउटा रिलेसन चाहिँ स्टिल एट्याचमेन्ट त्यही प्यारलमा हाम्रो घुमिरहेछ। यसो युवाको हिसाबले मान्छौँ भने मेरो माथि हेर्ने भने अग्रजहरूको आशीर्वाद र उहाँहरूको सल्लाह सुझावलाई हामीले जहिले पनि ग्रहण गर्नैपर्छ है। र आफूले कसरी काम गर्नुपर्छ भने मैले यस्तो एक्जाम्पल काम गर्नुपर्छ कि मेरो अपकमिङ जेनेरेसनले चाहिँ मेरो एक्जाम्पल होस् है, हामीले गरेको काम कार्यलाई चाहिँ एक्जाम्पल बनोस् उहाँहरूको लागि भनेर उहाँहरूको लागि एउटा प्रोत्साहनको स्रोत बनोस् भनेर हामीले काम गर्नुपर्छ। र युवाको हिसाबले यहाँको युवा मात्र होइन, हामी जहाँ पनि एउटा समाजमा काम गर्दाखेरि जहाँ पनि कार्य समितिमा काम गर्दाखेरि त्यहाँ विचारहरू सबैको विचार एकनासले मिल्छ भने पनि छैन होइन, सबैको विचारलाई त्यो गर्न। त्यो कारणले मेरो चाहिँ एउटा युवाहरूको सबैले चाहिँ के चाहिँ सोच्नुपर्छ भने हामीले कुनै पनि समाजको काम गर्दाखेरि समाजलाई प्रायोरिटी राख्ने है, समाजको कार्ययोजना र समाजको दिशा अनुसार हामीले जानुपर्छ होइन। र त्यो कार्य हामीले गर्दै जाँदाखेरि कुनै व्यक्तिको विचार र कुनै सङ्घ सङ्गठनको विचार चाहिँ कुनै एउटा व्यक्ति र त्यो सङ्गठनकोतिर लाभकोतिर आकर्षित हुन्छ भने त्यस्तो विचारहरूलाई चाहिँ हामी युवाहरूलाई निष्क्रिय बनाउनुपर्छ। त्यस्तो विचारहरूले चाहिँ समाजमा डेभलप गरिदिनुहुन्न होइन। र हामीले कसै पनि काम समाजको काम गर्दाखेरि कुनै व्यक्ति कसैलाई पनि पूर्वगाई राखेर कसलाई चाहिँ यता गर्ने होइन। हाम्रो पूर्वगाई र हाम्रो दुश्मनी को हुन्छ भने जुन एउटा विचार, त्यो विचार जुन विचार चाहिँ एउटा समाजको लागि एउटा फाइदाजनक हुँदैन र त्यो विचार चाहिँ कसै व्यक्तिको लाभ र कुनै सङ्घ सङ्गठनको लाभतिर आकर्षित हुन्छ भने त्यो विचारसँग चाहिँ हामी लड्दै हुन्छ होइन। त्यो विचारसँग लड्नुपर्छ भन्ने पनि मलाई लाग्छ। सो त्यही कारणले हामीले व्यक्तिवासी हिसाबले चाहिँ कुनै पनि पूर्वगाई राखेर कुनै पनि काम गर्नु हुँदैन र त्यो भित्र चाहिँ एउटा कुनै पनि विचार यस्तो विचार प्रवेश हुन्छ जुन विचारले चाहिँ त्यो व्यक्तिको लाभतिर आकर्षित हुन्छ र कुनै सङ्घ संस्थाको लाभतिर आकर्षण हुन्छ भने त्यो विचारलाई चाहिँ निष्क्रिय बनाउनलाई चाहिँ हामी युवाहरू एकजुट भएर लाग्नुपर्छ जस्तो लाग्छ। अब यो जुन हामीले प्रोजेक्टलाई चाहिँ हामीले अगाडि बढायौँ होइन। अब बढ्दाखेरि पनि फर्स्टमा मैले अघि नै सुरु भयो भने मान्छेले एउटा आवश्यकता चाहिँ सबभन्दा राख्नुपर्ने, आवश्यकता पछाडि एउटा डेस्टिनेसन क्रिएट गर्नुपर्ने रहेछ है। र हाम्रो युवाहरूले एउटा चाहिँ किन आवश्यकता नै मासु गऱ्यो त्यो बिचमा धेरै कोसिसहरू असफल भएको पनि देखिसकेको स्थिति पनि हो। र यो चिजलाई हामीले फेलर गऱ्यो भने अब युवालाई पताउँदैन है, युवाहरूले गर्नुपर्छ जसरी हाम्रो काममा आइसकेको छ भन्ने खालको एक टाइपको हामी आफैले भारी बोकेका छौँ होइन। त्यो भारी किन बोक्यो भने एउटा बोक्नु मन लागेर होइन कि भोलि एउटा अपकमिङ जेनेरेसनलाई पनि यो टाइपको एउटा इन्सपिरेसन चिज जाओस्। र सबभन्दा अर्को महत्त्वपूर्ण भने एउटा टिमवर्क हो है। हाम्रो जति कार्य समितिभित्र जति पनि साथीभाइहरू काम गरिराखेका छौँ होइन आफ्नो तहमा, र हाम्रो बिचको एउटा कोअर्डिनेसन राम्रो छ, हाम्रो स्पिरिट लेभल राम्रो छ है। र एउटा चाहिँ हामी चाहिँ गर्छु भनेपछि अब यो गरेरै छाड्नुपर्छ, यो बिचमा छोड्यो भने चाहिँ हामीलाई चाहिँ मान्छे गन्दैन, हामीले चाहिँ एक्जाम्पल हेर्ने ठाउँ हुँदैन भन्ने खालको 3-4वटाको बेसलाई लिएर चाहिँ हामी कामलाई अगाडि बढ्दाखेरि फाइनेन्सियल्ली सपोर्ट त मैले अघि सुरु नै भने होइन। टोटल प्रोजेक्टको कस्टमा हामीसँग 25% पनि थिएन इनिसियली होइन। त्यो इनिसियल नहुँदाखेरि पनि हामीले चाहिँ के भनेको छ, हामी काम सुरु गरौँ, सबैले हेरिरहेछ, कामलाई हेरिरहेछ, काम भएपछि फाइनेन्सियल सोर्स हामीले जुटिन्छ, हामीले कम्प्लिट गर्छौँ भनेर कुरा हो। सो एउटा चाहिँ सबभन्दा ठुलो शक्ति भनेको चाहिँ हामीसँग एउटा निड थियो फर्स्टमा होइन, हामी यो अब चाहिन्छ नै बनाउनै पर्छ भन्ने एउटा निड नेसरी भयो। सेकेन्डरी कुरामा हाम्रो टिम कोअर्डिनेसन राम्रो थियो होइन। थर्डमा हामीले आफैले बारी बोकेका थियौँ कि यो जिम्मेवारी हामीले पन्छायो भने अब यस्तो खालको जिम्मेवारी हामीलाई युवाहरूलाई चाहिँ हाम्रो माथिको तहले चाहिँ पताउँदैन है। हामीले गरेर छड्यो भने चाहिँ सजिलै आफ्नो नेक्स्ट अपकमिङ जेनेरेसनलाई चाहिँ ट्रस्ट गर्छ भनेर हामीले गर्नुपर्छ। र यो बारीलाई चाहिँ हामीले लास्ट डेस्टिनेसन राम्रै नगरीसम्म हामीले चाहिँ यो बारी बोक्छु र हामी यसलाई कम्प्लिट गर्छु नै भनेर हामी यो कम्पोनेन्टले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ यो स्थितिमा आइपुगेको छ, मिन्स यो सक्सेसफुल्ली 80% कम्प्लिसनको फेसमा आइपुगेको छ भन्ने। यो गुम्बा हाम्रो बुवाले सुरु गर्नुभएको, हाम्रो बुवा भन्नाले यहाँ 2-3 जना हाम्रो बुवा भयो, सार्की सुगा भयो, अनि अर्को औतेन ग्याल्बु, अनि हाम्रो
लोप्साङज्यूहरू उहाँहरूले सुरु गरेको हो। त्यसपछि चाहिँ हामी युवाहरूले यहाँ जिम्मा लिएर गुम्बा बनाउन सुरु गरेको भन्नु पऱ्यो। हाम्रो यहाँ गुम्बामा मेम्बर पहिला 62 धुरी थियो, अहिले बढेर 74 धुरी भएको छ। यहाँ गुम्बामा घिउदेखि लिएर मान्छे मरेको सबै कुरा गर्छन्। यहाँ पूजाहरू सबै हुन्छन् यहाँ। अनि कहिले सान्तुना यो बिहा व्रतबन्धहरू पनि यहाँ गर्ने गरेको छ। त्यसको लागि पनि हामीले दिने गरेको छ अहिले। तर अहिले गुम्बाको निर्माण कार्य सुरु भएको हुनाले अलि त्यो सबै कुरामा अलिकति हामीले कम गरेको छ। तर यदि मान्छे कोही बितेको खण्डमा चाहिँ हामीले दिने गरेको छ यहाँ। अब हाम्रो यो गुम्बाको भित्रको काम भएको हुनाले काम चाहिँ सरर भइरहेको छ। मान्छे धेरै नचाहिने, यो जस्तो कि गुम्बाभित्र मूर्ति बनाउने भयो, त्यसमा 500 जना मात्रै काम हुँदो रहेछ। त्यसो गर्दा बिस्तारै मूर्ति काम पनि सिद्धियो र रङ लाउने काम पनि धेरै मान्छे नचाहेको हुनाले कन्टिन्यू गइरहेको छ भन्नु पर्यो। त्यो हुनुको खास कारण हाम्रो सबै यल्मुवासीहरू र विदेशमा बसिरहेको यल्मुवासी भयो र अरू चन्दादाताहरूले गरेर सम्पूर्ण गर्न सकेको हो। किनभने हाम्रो सुरु गर्दाखेरि हाम्रो यत्रो ठुलो हुन्छ भनेर हामीले सोचेको पनि थिएन। बिस्तारै गर्दै थप्दै गर्दाखेरि अहिले गुम्बा यति ठुलो निर्माण गर्न सकेको हो। गुम्बा निर्माण सहयोग गर्नेहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यल्मुवासीहरू जो अमेरिका भयो, विदेशमा जाँदै बसेको सबैले सहयोग गरिदिनु धेरै धन्यवाद। र हाम्रो यल्मु बाहेक अरू जातिहरूले पनि धेरै सहयोग गरेका छन्। त्यसको लागि म दिलबाट धेरै धन्यवाद भन्न चाहन्छु। फुल्ली त सबै लाग्नु त सबै लागिरहेको छ। त्यसमध्ये पनि कुनै आफ्नो अफिस पनि छ होइन, आफ्नो अफिसमा जानुपर्ने हुन्छ। तर पनि हामीले म्यानेज गरेर अब 4-5 जना चाहिँ जे होस् हामीले दिनमा आइरहेछ अनि हामीले हेरिरहन्छ कि। मेनमा भन्दाखेरि त अब अटेन्सन चाहिँ कहिले पनि छुट्दैन, उहाँ त आइरहनुहुन्छ। सेकेन्ड म पनि आउँछु तसिद अनि हामी 3-4 जना चाहिँ कन्टिन्यू जे होस् यसलाई फलो गरिरहेछ कि। अब कस्तो भने अब यसलाई चाहिँ एकजनालाई हेर्नुपर्ने हुन्छ होइन, भोलि के गरेर के काम बिग्रिनु सक्छ। त्यो कारणले गर्दै हामी 4-5 जना चाहिँ कन्टिन्यू आइरहेछौँ। जब हाम्रो यो कार्य के अरे समिति गठन भयो हामीले के भन्यो भने यसपालि चाहिँ हाम्रो केटा जोस युथले चाहिँ के गरेर देखाउनुपर्छ त्यो भनेर कुरा गर्दाखेरि चाहिँ अब केटाहरूले चाहिँ सबै हाम्रो दिदीभाइ बहिनीहरू सबैले चाहिँ अब यसपालि चाहिँ हामी गर्छौँ लागि पर्छौँ भनेर चाहिँ सबैले साथ दिनुभएछ कि। त्यसको लागि चाहिँ हामीले अब एउटा त अब सदस्यहरूलाई जस्तो अब यो अब ढलान हुँदैछ भने यो दिनमा चाहिँ यस्तो ढलान हुँदैछ तपाईँहरू अलिकति सहयोगको लागि आइदिनु पऱ्यो भनेपछि सबैजना आउनुभएछ उहाँहरूलाई। यस्तो मेरो चाहिँ कसरी म चाहिँ बिहान अब जस 10 बजी चाहिँ एकचोटि यहाँ आइपुग्छु होइन। 10 बजी म मेरो अफिस छ, मेरो आफ्नो काममा जानुपर्ने हुन्छ। त्यसपछि बेलुका म 4:30-5 बजी एकचोटि आउँछु अनि यहाँ सबै मैले हेर्छु। अब किनभने यहाँको मूर्ति र तपाईँको थाङ्का कलरिङको प्राइस जस्तो चाहिँ सबै मैले हेरिरहेछु होइन। खेवाहरूलाई यो ठाउँमा कुन ठाउँमा कुन कलर हान्ने सबै कुरा चाहिँ अहिले म र अटेन्सन हामी दुईजनाले म्यानेज गरिरहेछ कि। त्यही कारण म चाहिँ बिहान बेलुका चाहिँ एकचोटि आउँछु।
हामी त अब यहाँ सदस्य भनौँ, अब सदस्य भनेपछि अब हाम्रो कार्यकर्ताभित्र हामी सदस्य धेरै छ, केटाहरू पनि छ। यङ केटाले यो गुम्बा चाहिँ राम्रोसितले अब बनायो नि, अघि बढायो। यङ जेनेरेसन केटाले गुम्बा चाहिँ धेरै उठाइसके होइन, उठाइकन यो अब पहिलेको बाजे बोजूहरूले चाहिँ के भन्छ भने यो केटाहरूले एकदम राम्रो काम गरेछ, गुम्बा यत्रो बनायो। पहिले यस्तो भइ थिएन, पहिले त हामीहरू सानो थियो होइन, यहाँ एउटा मेङ्गाङ जस्तो थियो यहाँ ठाउँ, अहिले यत्रो 3 तला उठाइसक्यो ठुलो गुम्बा। त्यस कारणले हामीले धेरै राम्रो पनि भन्दैछ होइन, बुढापाकाहरूले धेरै राम्रो गरेछ। गुम्बा भन्ने चिज धेरै राम्रो हो नि होइन। सबैजना युवाहरू मिलेर चाहिँ हामीले कार्य समितिमा हामी चाहिँ मिलेर यो गरिरहेको पहल हो र त्यसमा सबैको साथ दिनुभएकोमा खुसी छ। र मलाई चाहिँ खास यो हाम्रो गुम्बाको लागि सबैजना मिलेर हामीले एउटा फेसबुकमा ग्रुप पेज पनि छ, जुन चाहिँ आमा याङ्री योल्मो बौद्ध गुम्बा सङ्घ भनेर हाम्रो ग्रुप पेज छ। र त्यसमा चाहिँ हाम्रो लगभग हाम्रो आफ्नो यहाँको गुम्बाको सबै सदस्य बाहेक बाहिरबाट पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ र सबैलाई हामी त्यसमा चाहिँ सक्दो जोइन हुनलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ। र त्यो अहिले अब चलिरहेको पनि तपाईँको सोसियल मिडियामा फेसबुक नै हो, त्यो भएको हुनाले फेसबुकमा चाहिँ हामी अलिक बढी ध्यान दिएर त्यसमै चन्दा सम्बन्धी हामीले अब कुनै यहाँ भएको कार्यक्रम सम्बन्धी सबैको जानकारी चाहिँ त्योबाट गर्दै आइरहेका छौँ। र त्यसमा इच्छुक महानुभावहरूले त्यसमा चाहिँ तपाईँहरू मेम्बरसिप जोइन गर्न सक्नुहुन्छ भनेर चाहिँ म एउटा जानकारी दिन चाहन्छु। भोलिन्टरी काममा अब हाम्रो सबै युवाहरू मिलेर यहाँ लगभग अहिलेसम्म भएको कामहरू सबैजना पहिला हामीले एकचोटि पालो एउटा सर्कुलेसन बेसिसमा पालो पनि हेरेर पनि गरिरहेको थियौँ। त्यो चाहिँ अलिक पहिला धेरै काम हुँदाखेरि अहिले अब भित्री काम बढी बाँकी छ, अहिले रङ लगाउने भित्रको कामहरू बाँकी भएको हुनाले टाइममा हाम्रो अब हामी चाहिँ कार्य समितिको सदस्य बाहेक हाम्रो यहीँको अध्यक्षज्यूहरू, वरिष्ठ अध्यक्षज्यूहरू अनि कोष अध्यक्ष उहाँहरू सबैजना आएर चाहिँ बढी हेर्नुहुन्छ। तर हामी पनि सक्दो जहिले सकिन्छ आफ्नो समयअनुसार समय दिने चाहिँ सबैको प्रयास छ। हजुर, हामीलाई धेरै आनन्द आइरहेछ। यो भने कस्तो भने जस्तो तपाईँको एउटा गुम्बा बाहेक हाम्रो यो चाहिँ एउटा सामाजिक केन्द्र जस्तो पनि हामी लिइरहेछौँ। अब सामाजिक केन्द्रमा तपाईँको भोलि यो चाहिँ हाम्रो पुर्खौँदेखिको लिएर हामीलाई मात्र नभएर हाम्रो भावी भविष्यका अब हाम्रो छोराछोरीहरूको लागि, उहाँको छोराछोरीको लागि पनि हो होइन। त्यो भएर चाहिँ यस्तो काममा चाहिँ एउटा आफूले पनि एउटा योगदान दिनु सक्नु, अलिक हात दिन सक्नुमा धेरै खुसी लागेको छ। भोलिन्टियर भन्दा पनि हामीले अब यस्तै कहिलेकाहीँ अब यस्तो के पर्दाखेरि चाहिँ हामी आएर यहाँ गर्छौँ होइन। रेगुलर त हामी आउनु पाउँदैन पनि, आफ्नो काम पनि हुन्छ घरको। अनि त्यही हो, अब आउने चाहिँ हाम्रो दाइहरूले उहाँहरूले सबै गरिरहेछ, धेरै जस्तो उहाँहरूले गर्नुभएको छ। अब हामी पनि कहिलेकाहीँ यस्तो केही काम पर्दाखेरि चाहिँ आउँछौँ। अब केटी मान्छेहरूको हाम्रो केही काम भनौँ न हुँदाखेरि चाहिँ यस्तो उसमा चाहिँ आउँछु है। अनि अरू पुरा यस्तो यहाँ अहिले गुम्बा बनाउने यस्तो मात्रै सबै उहाँ हाम्रो दाइहरूले गर्नुभएको छ, सबै उहाँहरू हो। काम गर्दाखेरि त अब धेरै राम्रो खुसी लागिरहेछ है। अब पहिला त हाम्रो भनौँ न कस्तो टाढा यस्तै थियो यो गुम्बा त, अब अहिले यत्रो ठुलो राम्रो भयो, आफूले चाहेको जस्तै भयो, सबै राम्रै भयो होइन। यस्तो बेलामा पनि अब राम्रै धेरै ठुलै गुम्बा बन्यो हाम्रो है, त्यही भएर धेरै खुसी लागेछ। एज अ भलिन्टियर त्यो नि गुम्बाको लागि गर्दाखेरि चाहिँ एकदमै राम्रो लागेछ होइन। धर्मतिर लाग्दाखेरि आई थिङ्क एज अ युथ अरू युथहरू पनि आउनुपर्छ जस्तो लाग्छ यस्तो धर्मको लागि। धर्मकर्मको नाममा चाहिँ आई थिङ्क भलिन्टियर गर्दाखेरि पनि अलिकति राम्रो पनि हुन्छ जस्तो लाग्छ पछि फ्युचरको लागि पनि। हाम्रो एज अ फ्युचर पछि हाम्रो फ्युचर ग्रान्डसन्सहरू हुँदाखेरि उहाँहरूलाई पनि अलिकति यो कल्चर प्रिजर्भ हुन्छ जस्तो लाग्छ यो गरिराख्दाखेरि। गुम्बाको लागि समय भनेर चाहिँ एक्ज्याक्टली तोकिन चाहिँ सकिँदैन होइन। हजुर, आफू फ्री टाइम भएको बेला चाहिँ आउने हो, गर्ने हो। अब जे छ सानोतिनो कामदेखि लिएर सबै काम गर्ने नै हो। युथहरूलाई त्यही त अब धर्मकर्मतिर अलिकति लाग्नु पऱ्यो होइन। अब मी एज अ युथ पनि पहिला म आफै पनि थिएन यता धर्मकर्मतिर, तर आजकल अलिकति बुझ्दै आएको छु। अनि आई थिङ्क प्यारेन्ट्सको एउटा इन्फ्लुएन्स पनि हुन्छ जस्तो लाग्छ, उहाँले गर्दा पनि अलिकति धर्मकर्मतिर लागेको छ। सम्पूर्ण
सम्पूर्ण योल्मो समाजभित्रका युवाहरूको लागि नै प्रेरणाको स्रोत बन्न सफल भएको तार्केघ्याङका योल्मो युवाहरूले जुन गुम्बा निर्माण जस्तो पुण्य कार्यमा जुट्नु भएको छ, सो कार्यको लागि हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई शुभकामना दिँदै यहाँहरूको भावी कार्यक्रमले पनि छिट्टै नै मूर्त रूप लिन सकुन् भनेर कामना गर्दछु। साथै योल्मो समुदायका सम्पूर्ण महानुभावहरूमा उहाँहरूको गुम्बा निर्माणको कार्यलाई सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूसँग हाम्रो कार्यक्रमलाई राम्रो बनाउनको लागि सल्लाह तथा सुझाव छ भने योल्मो मिडिया ग्रुप, पोस्ट बक्स नम्बर 9050 काठमाडौँ नेपाल तथा yolmomedia@gmail.com मा यहाँहरूले सल्लाह तथा सुझाव पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई यहाँहरूले नछुटाई हेर्नको लागि योल्मो मिडिया ग्रुपको फेसबुक पेजमा हेर्न सक्नुहुनेछ भने वेब पेज www.yolmo.com.np मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। अर्को साता योल्मो समाजभित्रका यस्तै रोचक विषय वस्तुहरूलाई लिएर उपस्थित हुने बाचा गर्दछु। आजको कार्यक्रमबाट म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुजी छे।